नमस्कार, म निमा ग्याम्चो शेर्पा, सेक्रेटरी बिएलआई दार्जिलिङ च्याप्टरको। र हामीले जुन यो कोरोनाको सेकेन्ड वेभको सुरुबाट नै थुप्रै खबरहरू है लिइरहेका थियौँ, कामहरू पनि गरिरहेका थियौँ जग्गा जग्गामा गएर। र आज आएर हामीले यहाँ हाम्रो भान्तेजी पनि धेरै दिनदेखि बिसन्चो हुनुहुन्थ्यो र उहाँको एउटा प्रयासमा फर्स्ट कोभिडको टाइममा तपाईँहरू सबैलाई थाहा छ हामीले रिलिफको धेरै कामहरू गरेको थियौँ र यसपालि चाहिँ भान्तेजीको प्रयासमा यहाँ जहाँ जहाँ सेफ होमहरू गरिरहेको छ, जस्तै एनपी कलेजमा है फादरहरूले, माथि एचएमआई मिरिकतिर पनि सुरु हुँदै रहेछ। र यो सबै कुराहरूलाई नजरमा राखेर हामीले हामी भोलिन्टियरहरूले जोगाजोग गरेर र भान्तेजीको प्रयासमा यहाँ कतिपय सामानहरू आज मात्र बिहान रिसिभ गरेको। यसमा हाम्रो अक्सिजन कन्सन्ट्रेटर छ, मास्क छ, पिपी किट, यस्तो सामानहरू छ। र अझै चाहेको खण्डमा यहाँ भान्तेजीले प्रयास गरिरहनु भएको छ है। भान्तेजीले यही भन्नुहुन्छ, जब अब हाम्रो समाजमा होइन, हामी जुन समाजमा बाँच्छौँ जन्मिन्छौँ त्यो समाजमा कुनै किसिमको नराम्रो घटनाहरू आइपर्दा अघि आएर काम गर्नुपर्छ भन्ने उहाँको सन्देश छ। र उहाँ बिरामी हुँदो भएर पनि आज यसरी उहाँको प्रयासमा यो सामानहरू आज आइपुगे र हामी जुन ठाउँबाट हामीलाई सम्पर्क भएको छ हामी त्यो ठाउँमा यो सामानहरू डिस्ट्रिब्युट गर्नेछौँ आजबाट नै। र म यहाँबाट एउटा विशेष सन्देश के दिन चाहन्छु भन्दाखेरि, अहिले हामी जग्गा जग्गा गएर मान्छेहरूसित बातहरू गर्दाखेरि थुप्रै समस्याहरू मान्छेकोमा छ अहिले। र यसरी नै यसै सिलसिलामा हिजो भानुभवनबाट कतिपय ड्राइभरहरूले त्यहाँ भ्याक्सिन इन्जेक्सन लाउन आउने ड्राइभरहरूले हामीलाई एउटा फोन गरेर के जनाउनु भएको थियो भन्दाखेरि, उहाँहरूलाई इन्जेक्सन लाउन आउँदाखेरि बिहान 7 बजीदेखि लाइन बस्नु पर्दो रहेछ, अनि बेलुकी 7, साढे 7सम्म लाइन बस्नु पर्दो रहेछ। र त्यो त्यत्रो लामो लाइन बसेर पनि कतिपय मान्छेहरूले भ्याक्सिनै पाउँदैन रहेछ, फेरि भोलि आउनु पर्यो है। र यस्तो बेलामा उहाँहरूलाई खानाको धेरै असुविस्ता भइरहेछ, दोकानपाट सब बन्द छ, खानाहरू पाइरहेका छन् उनीहरूले। र एक टाइम खानाको बन्दोबस्त गरिदिनुहोस् न भन्ने एउटा फोन आएर हामी हिजो त्यहाँ गएर बातचित पनि भयो। र आज हाम्रो कतिपय भोलिन्टियरहरूले यो माथि काम गरिरहेको छ। र मारवाडी सहायक समितिले हामीलाई किचन र बर्तन पानीको व्यवस्था गरिदिनु भएको छ। र म यहाँबाट एउटा सन्देश के दिन चाहन्छु भन्दाखेरि, हामीलाई अहिले धेरै भोलिन्टियरहरू खाँचो भइरहेको छ। पर एनपी जहाँ सेफ होम खोलेको छ त्यहाँ पनि हाम्रै भोलिन्टियरहरूले नै काम गरिरहेको छ, किचनदेखि लिएर है फुड डिस्ट्रिब्युटर, टी सबै नै हाम्रो भोलिन्टियरहरूले गरिरहेको छ। र जति पनि इच्छुक भोलिन्टियर गर्न चाहने इच्छुकहरूले हामीलाई सघाइदिनुहोस्। र म यहाँ बिएलआईको तर्फबाट एउटा सन्देश के दिन चाहन्छु भन्दाखेरि, आज हामीले हाम्रो थुप्रै मेम्बरहरूलाई बोलाएनौँ, किनभने हाम्रो प्राय मेम्बरहरू सबै एज भइसकेको छ र अहिले यो समयमा उहाँहरूलाई बोलाउनु पनि भएन। र म हाम्रो बिएलआईका समस्त मेम्बरहरूलाई पनि यही भनिन्छ, राम्रो काम गर्नको लागि कतिपय फाइनेन्सियल सपोर्ट चाहिन्छ, फिजिकली है राम्रो सोचेर पनि हामी राम्रो कामहरू गर्न सक्छौँ। र म मेम्बरहरूलाई अघि आएर कुनै पनि किसिमको सहयोग हामीलाई गरिदिनुहोस्, सो द्याट हामीले अझै धेरैभन्दा धेरै मान्छेलाई सहयोग गर्न सकोस् भन्ने मेरो यही सोच छ। नमस्कार सबै तपाईँहरू रिपोर्टर्सलाई। म आफ्नो तर्फबाट बिएलएको समस्त सदस्य साथै कृपासनका समस्त सदस्यहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामी जहिले पनि न्युज हेर्दाखेरि दुःख लाग्दो छ। न्युज जहिले पनि हेर्दा, जुनै पनि न्युज हेर्दा मानिसहरू त्यो अक्सिजन कम्ती भएर तडपिरहेको देख्दा अब हामीलाई एकदमै विषाद लाग्छ। के गरौँ, कसो गरौँ, के गर्दा हुन्छ भन्ने हुन्छ। त साथसाथमा अब अहिले जुन प्रकारको पेन्डेमिक छ त्यसमा अब आफूले आफूलाई जोगाउनु पर्ने छ। हामीले कसैलाई सहायता गर्नुपर्ने भने पहिला आफै नै जोगिनु पर्ने हुन्छ। र यो पालि चाहिँ अब म चाहिँ आफै नै फेरि खुल्ला प्रकारले आउनु सकेको छैन, किनभने म पनि अलिकति बिसन्चो भएर सेल्फ आइसोलेसनमा थिएँ। र यो सेल्फ आइसोलेसनमा जानु अगाडि नै हाम्रो अलिक प्रयास थियो। यहाँ जति पनि हस्पिटल छ, विशेष रूपले एकदम इमर्जेन्सीमा जसलाई चाहिँ अक्सिजनको खाँचो परेर पाएको छैन, उहाँको निम्ति चाहिँ हामीले मलेसियाबाट अक्सिजन कन्सन्ट्रेटर मगायौँ, पिपी किट्स मगायौँ, मास्क मगायो। अब जतिसक्दो हामी प्रयास गर्नेछौँ र यो पछि पनि सकेर पनि कन्टिन्यू हाम्रो प्रयास रहेछ बिएलआईको तर्फबाट। र यसमा क्रेडिट हाम्रो समस्त बिएलआई मेम्बरहरूलाई जान्छ र उहाँहरूलाई पनि अघि हाम्रो बिएलआईको सेक्रेटरी भाइले भनेको जस्तै अघि आएर फाइनेन्सियली अलिकति भए पनि कन्ट्रिब्युसन गरोस्, जसले गर्दा अब हामीले जति पनि अहिले
अप्ठ्यारो परिसकेको मानिसलाई हामी सहायता गर्न सकौँ र हामी जबसम्म हामी जिउँदछौँ हामीले नै अब राम्रो काम गर्नुपर्छ। अब सबैजना नै पेन्डेमिक छ भनेर लुकेर बसेर हुँदैन। अगाडि आएर कसले काम गर्ने त? कोही न कोही त अगाडि बढ्नु पर्यो। त्यो अन टप अफ द्याट म आफै एउटा सोसियल वर्कर भएको हुनाले मङ्क भएको हुनाले हाम्रो लाइफ विशेष सोसियल वर्कमै जान्छ र त्यसमाथि पनि अब डक्टरको सल्लाहअनुसार मैले फेरि ज्यादै केयरलेस गर्नु भएन, फेरि ज्यादा ओपन पनि आउनु भएन र आज म फेरि आइसोलेसनबाट एकछिनको निम्ति निस्केर यो हाम्रो जति पनि यो पिपी किट छ, अक्सिजन कन्सन्ट्रेटर छ, यसलाई मैले रिसिभ गरेर आज हामी जुन जग्गामा छ त्यहाँ डोनेसन दिनेछौँ र जहाँ इमर्जेन्सी छ हामी त्यहाँ कन्ट्याक्ट गरेर उहाँलाई हामी सहायता गर्नेछौँ। र अहिले हाम्रो भाइले जति पनि यो सोसियल वर्क गर्दैछ, जस्तै एउटा किचन चलाएछ, फुड डिस्ट्रिब्युसन भइरहेछ, सेल्फ कुकिङ प्याकेजिङहरू गरेर उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै आशीर्वाद र धन्यवाद छ। र तपाईँहरूलाई पनि यसरी अगाडि आएर यसरी मिडियाको तर्फबाट यसरी प्रचार गरिदिएकोमा धेरै धेरै धन्यवाद छ। हामी त्यो प्रोफेसनल कुक चाहिँ होइन, तर एउटा अब यस्तो टाइममा पेन्डेमिकको टाइममा एउटा सबभन्दा ठुलो कुरो हामीले सेवा गर्नु नै हाम्रो लागि एउटा धर्म हो भनेर चाहिँ हामी यसरी आजदेखिको हामीले खाना बाँड्ने चाहिँ हामीले हिल पिपल वेलफेयर फाउन्डेसनको तर्फबाट चाहिँ हामीले हिजो बेलुकी चाहिँ यहाँ भुवनको सँग मिटिङ गरेर हामीले निर्णय लियौँ कि उहाँहरूले पनि हामीलाई जग्गा दिनुभयो। आजदेखिको खाना पकाउनु धेरै कुरा उहाँहरूले हामीलाई एकदम सपोर्ट गर्नुभयो, पानीदेखिको लिएर हलदेखिको लिएर त्यहाँदेखिको सबै कुरो नै हामीलाई एभाइलेबलै छ यहाँनिर। र बिहान हाम्रो स्पेसली हाम्रो थ्याङ्क्स टु किरण सर एन्ड थ्याङ्क्स टु एसपी शर्मा, उहाँहरूको एकदमै यसमा चाहिँ एकदमै पुरा जोड छ कि हामीले चाहिँ यो हिल पिपल फाउन्डेसनको तर्फबाट चाहिँ हामीले कुछ गरौँ भन्ने चाहिँ। र आज हामीले चाहिँ अब त्यति चाहिँ आइडिया त छैन, तर पनि लेट्स गरौँ न भन्ने चाहिँ हाम्रो मनमा चाहिँ छ। सबैजनालाई हाम्रो मेनली अब धेरै टाढाबाट आएको मान्छेहरू छन् यहाँनिर हाम्रो, जस्तै लास्ट हिजो हामीले हेऱ्यौँ भानुभवनमा धेरैजनाले नै अब उनीहरूको एउटा माने के भन्छ सबै लकडाउन छ, बिचरा त्यो भ्याक्सिनको लागि लाइनमा छ, तर खाना पनि छैन, बिचराहरूको पानी पनि छैन। द्याट्स हामीले चाहिँ डिसाइड गऱ्यौँ कि हामी उहाँलाई एकपल्ट खाना चाहिँ सप्लाई गरौँ न भन्ने चाहिँ हाम्रो मनमा हिजो पनि भयो। र आजको चाहिँ स्पेसली हाम्रो मेन्यूमा चाहिँ के हामीले चाहिँ आज चाहिँ ट्राई गर्दैछौँ कि हामीले चाहिँ एउटा भेजिटेबल बिरयानी भनेर चाहिँ बनाउने, तर भेजिटेबल बिरयानीको धेरै सामानहरू आज त्यो फर्स्ट डेले गर्दाखेरि हामीले जोगाड गर्नु सकेनौँ। द्याट्स भोलिदेखिको होप गर्छौँ कि हामी धेरै कुरा सामान जोगाड गर्ने। र आज हेरौँ अब कतिसम्म चाहिँ हामी 6 जना छौँ यहाँनिर किचनमा, 6 जनाले अब कतिसम्म चाहिँ आज कति मिठो बनाएर चाहिँ अब हामीले सर्भ गर्नु सक्छौँ अब हामीले हाम्रो यो पेन्डेमिकको टाइममा। त्यही छ आज हाम्रो चाहिँ। त थ्याङ्क्स टु हाम्रो यहाँनिर सबभन्दा ठुलो इम्पोर्टेन्ट चाहिँ हाम्रो यहाँनिर चाहिँ हाम्रो यहाँनिर मारवाडी आज त एप्रोक्सिमेटली तपाईँको 170 to 200 पिपल्सको लागि चाहिँ हुन्छ आज चाहिँ। त्यति चाहिँ हामीले एस्टिमेट गर्दैछौँ हामी चाहिँ बाँड्ने आजको दिनमा चाहिँ। र लेट्स भोलिको दिनमा पनि अझै अब भोलि त सन्डे हो, भोलि त हुन्छ कि हुँदैन, तर लेट्स मन्डे चाहिँ अब मन्डेदेखिको चाहिँ अब 250-300 बढ्दै जान्छ हाम्रो। त्यो चाहिँ हाम्रो चाहिँ त्यो छ, हाम्रो टार्गेट चाहिँ त्यो छ। सबैलाई नै माने भोको पेटमा चाहिँ अब नगरोस् भन्ने चाहिँ, अब लाइनमा नबसोस्, तिर्खाले नबसोस् भन्ने चाहिँ हामीले चाहिँ त्यो सोचेको छौँ हिल पिपल फाउन्डेसनको तर्फबाट चाहिँ। लास्टमा फेरि पनि म के भन्छु, स्पेसली थ्याङ्क्स चाहिँ हाम्रो किरण सरलाई, एकदमै स्पेसली थ्याङ्क्स छ किरण सरलाई। र साइड बाई साइड हाम्रो एसपी शर्माज्यू उहाँबाट सिलगढी बस्नुहुन्छ, सिलगढी बसेर आएर पनि उहाँ धेरै महिनादेखिको यहीँनिरै छ र अहिले लकडाउनको पिरियडमा पनि उहाँ यहीँ दार्जिलिङमै हुनुहुन्छ। र लेट्स दादा चाहिँ हामीले गरौँ न भनेर चाहिँ हामी लेट्स अगाडि चाहिँ आयौँ। नमस्कार। विशेष गरी यस कोभिड-19 यो पेन्डेमिकको समयमा हामीले के देख्यौँ भने कतिपय ठाउँमा यो मिसम्यानेजमेन्ट साथसाथै धेरैजना व्यक्तिहरू टाढोबाट आएको हुन्छन् अनि लकडाउनको पिरियडमा कसैकोमा त पैसा भएर पनि खाने एउटा उपाय हुँदैन, त्यस्तो खालको स्थिति छ। अनि धेरैजना आएर फर्किनुपर्ने ठाउँहरूमा त्यो खाली पेट आएर भ्याक्सिन लाउनु पर्ने जुन स्थिति छ त्यसले पनि उहाँहरूको स्वास्थ्यमा नेगेटिभ असर पर्छ भन्ने चिज हामीले देखिरहेका छौँ। अनि त्यसले गर्दा यो खानाको एउटा जुन चाहिँ दिउँसोको एउटा लन्चको एउटा सुविधा हुनुपर्ने थियो, अहिलेसम्म हामीले त्यस्तो सुविधाहरू नदेखेको कारणले हामीले सुरु गर्ने इनिसिएटिभ लियौँ। त्यसको साथसाथै कतिपय फ्यामिलीको हामीलाई रिक्वेस्ट आएको थियो, जस्तै हिजो मात्र मलाई एउटा रिक्वेस्ट के आयो भने कतिवटा फ्यामिलीलाई कोभिड भइरहेछ, उनीहरू होम आइसोलेसनमा छन् अनि उनीहरू बजार गर्न असमर्थ छन्। बजारमा गएर केही सामान किनेर उनीहरूले आफ्नो जीविका चलाउँ, अहिले त्यो चिज अप्ठ्यारो भइरहेको बेला
बेलामा कसैले सघाइदिनुहुन्छ कि भन्ने खालको एउटा रिक्वेस्ट पनि आएको थियो। अनि त्यस्तो फ्यामिलीहरूलाई पनि हामीले प्याकेटमा यदि हामीले खाना पुर्याउन सक्यौँ भने अहिले ठुलो सेवा हुन सक्नेछ भन्ने हामीलाई लागेको छ। अनि त्यसले गर्दा आजदेखि यो किचन हामीले सुरु गरेका छौँ। अब जस्तो जस्तो रिक्वेस्ट आउँदै जान्छ र जस्तो जस्तो आवश्यकता हामी देख्छौँ त्यसै अनुसार हामीले क्यापेसिटी बढाउँछौँ। अहिले इनिसियली हाम्रो लगभग 200 जस्तो क्यापेसिटीबाट आजदेखि सुरु हुँदैछ हाम्रो यो सेवा।